दर्शक वृन्द नमस्कार झापा दमकस्थित हिमालय माध्यमिक विद्यालय मनोज गजुरेलको कलाकारिताको पहिलो पाठशाला थियो चलचित्र कुसुमे रुमालको चर्चित गीत तिमी नभए जिन्दगानी माथिको प्यरोडी गजुरेलको कलाकारिता यात्रामा पहिलो इट्टा थियो गजुरेललाई अझै याद छ त्यो स्टेज त्यो शुक्रबारको दिन अनि प्यारोडीका लागि तयार पारिएका ती पङ्क्तिहरू दमकमा हिमालयमा भि दमक आठ कक्षा पढ्थेँ शुक्रबार अतिरिक्त क्रियाकलाप हुन्थ्यो हाँस्य बेङ्ग कम्पिटिसन राखेको थियो त्यो बार मैले प्यारोडी गीत गाएको थिएँ नभए भन्ने गीतको रक्सी नभए जिन्दगानी मरे मरेसरी छ फेरि पनि रक्सी नभई हुँदै हुँदैन कैले काही चुरड तन्दा धुवा फोक्छन् पसेर खोक्ना थाल्छन् रगत सरी टोइलेट भित्र बसेर भित्रभित्र सक्यो चुरोटर रक्सीले अनि भन्छन् खै है, है मेरो फर्स्ट प्यारोडी यो थियो प्यारोडी मात्र होइन त्यही स्टेजमा उनले नेपाली राजनीतिमाथि पनि पहिलोपटक व्यङ्ग्य गरेका थिए तत्कालीन पञ्चायती व्यवस्थाको जानकारीका लागि रेडियो नेपालमा प्रसारण हुने कार्यक्रममा आधारित रहेर उनले व्यङ्ग्यात्मक प्यारोडी पनि सुनाएका थिए र मलाई पोलिटिकल व्यङ्ग्य गर्ने कुराको सुरुवात पनि त्यहीँ भयो जस्तो लाग्छ मैले त्यहाँबाट अर्को समाचार भनेको थिएँ संसद गतिविधि आउँछ नि अहिले त्यस्तै आज राष्ट्रिय पञ्चायतमा के भयो भन्ने कार्यक्रम का आउँथ्यो हो? त्यसको प्यारोडी बनाएको थिएँ मैले आज राष्ट्रिय पञ्चायतमा बसेको बैठकले घर जग्गा विहीन जनतालाई ओहिले नै माटोबाट हटाई लाठी र मुगरीले ठटाई उत्तरतिर खेदाउने कुरा पारित गरेको छ भनेको थिएँ अब बिचरा म बाबुहरू आठ कक्षा पढ्नेलाई के थाहा कि नेपालमा पञ्चायत विरोधी आन्दोलन चलिरहेको छ उत्तरमा चाइना रहेछ होइन आन्दोलन पनि भइरहे रहेछ अनि यी यी सबैको प्रभाव सायद मेरो वरिपरिको वातावरण मेरो परिवार टिचरहरूबाट पऱ्यो होला अनि त्यस पछाडि चाहिँ प्रशासनको आँखा पर्न थाल्यो यो फुचेलाई कसले चलाइरहेछ पुरा चाइना साइना राष्ट्रिय पञ्चायतमा हान्न थाल्यो त यसले भनेर अलिकति नजर परिसके पछाडि त्यहाँबाट अलिकति पोलिटिकल्ली व्यव जस्तो लाग्छ मलाई दुई हजार तिस सालमा ताप्लेजुङको मामाङ्खेमा जन्मिएका गजुरेल नेपाली हास्य व्यङ्ग्य क्षेत्रका प्रखर व्यक्तित्व हुन् दुई हजार छत्तिस सालमा परिवार झापा झरेपछि उनले हिमालयमावि दमकमा कक्षा आठसम्म पढे त्यसपछि दुई हजार पैँतालिस सालमा काठमाडौँ आएका उनले पद्मोदय माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरे अनि रत्नराज्य क्याम्पसबाट मास कम्युनिकेसनमा स्नातक गरे दुई हजार तिस सालमा ताप्लेजुङको मामाङ्खे भन्ने ठाउँमा जन्मिएको म अनि छत्तिस सालमा झापा झऱ्यो पैँतालिस सालमा काठमाडौँ प्रवेश गरेँ एघारवटा स्कुल पढेको छु आर पद्मोदय स्कुलबाट एसएलसी स्कुल स्कुल गरेँ आरआर क्याम्पसबाट ब्याचलर सिद्धेँ मास कम्युनिकेसनमा दुई हजार पैँतालिस साल अगावै सुरु भएको मनोज गजुरेलको हास्य व्यङ्ग्य रेल आज पनि उही गतिमा दौडिरहेको छ दर्शक श्रोताका मनमनमा ह्युमरको हरण बजाउँदै दे, दर्जनौ देशसम्मको यात्रा उनले तय गरिसकेका छन् समयको माग अनुसारको हास्य व्यङ्ग्य गजुरेलको पहिलो प्राथमिकता हो यही प्राथमिकताले आज गजुरेलको परिचय बहुआयामिक बनेको छ दमकको विद्यालयमा उनको कला यात्राले जति मलजल पायो पद्मोदय स्कुल काठमाडौँमा उनको कला यात्राले मलजल पाउन सकेन मेरो स्कुल गजबको स्कुल थियो पद्मोदय स्कुल पुतली सडकमा त्यहाँका खासियत दुईवटा थिए एउटा त्यहाँ केटा मात्रै पढ्थे महिला पढ्दैनथे दोस्रो त्यहाँ कुनै पनि खालको एक्स्ट्रा एक्टिभिटिज थियो त्यसले गर्दा मैले स्कुलमा यहाँ आएपछि त्यो चान्स त पाइएन तर स्कुलमा चाहिँ कस्तो भने कविता भन्न नजिकै रेडियो नेपाल थियो नि त बाल कार्यक्रम वासुदेव मुनालको त्यहाँ जाने अवसर जुट्यो क्या मेरा सहयात्रीहरू थुप्रै हुनुहुन्थ्यो त्यतिखेर बाल कार्यक्रममा र अहिले पनि दुई तिनजना हामी चाहिँ मिडियामै छौँ मेरो क्लासमेटहरू म दमन रूपा खेती र रास श्रेष्ठ भन्ने पत्रकार हुनुहुन्छ एकजना होइन अनि हामी बाल कार्यक्रममा को कविता भन्न जान्थ्यौँ नाटक खेल्न जान्थ्यौँ सँगसँगै छेउमा आर ल क्याम्पसमा चाहिँ त्यहाँ प्लेटफर्म पाइन्थ्यो अग्रज हास्य व्यङ्ग्य कलाकार साम्दे शेर्पाको स्कुलिङमा हुर्किएका गजुरेल उनैलाई गुरु मान्छन् साम्दे शेर्पाको राजनीतिमाथिको बुझाइ र रा त्यसमाथि उद्देश्य सन्देश सहितको क्यारिकेचर तथा प्रहसनबाट प्रभावित गजुरेल त्यही लयमा अघि बढे सामाजिक विषयवस्तुमाथिको सटायर अनि व्यक्ति र व्यक्तित्वमाथिको क्यारिकेचर गजुरेलको कलाकारिताका मुख्य पाटा हुन् सुरुका दिनमा आवाजको नक्कल गर्दै दर्शक श्रोतामाझ लोकप्रिय बनेका गजुरेल दुई हजार साठीको दशकपछि हाउभाउसहितको नक्कलबाट एकाएक चर्चामा आए गणेशमान सिंह मनमोहन अधिकारी कृष्ण प्रसाद भट्टराई मोहनचन्द्र अधिकारी लगायत तत्कालीन नेताको आवाजमा नक्कल गर्दै उनले कलाकारितामा जग हालेका थिए एउटा आवाजको मात्रै क्यारिकेचर अर्को हाउभाउ र स क्यारिकेचर आवाजको क्यारिकेचर गरेको भनेको मैले गणेशमानजीको किशुनजीको मनमन अधिकारीको मनचन्द्र अधिकारीको हो त्यतिखेरदेखि गर्दै आएको अग्रज कलाकार मेरो गुरु भन्छु जो अहिले यो शरीरमा हुनुहुन्न सान्दे शेर्पा उहाँको ठुलो प्रभाव पऱ्यो मलाई खास गरी उहाँ पोलिटिकल ब्याकग्राउन्डको कारणले पनि होला र अलिकति फरक धारको कमेडी क्यारिकेचर किन त त्योभन्दा धेरै प्रहसनहरू हुन्थ्यो नि त कि त प्यारोडी कि त प्रहसन तर क्यारिकेचर त्यसमा पनि पोलिटिकल्ली त्यसमा पनि एउटा उद्देश्यसहितको र एउटा मेसेज सहिजको त्यो चाहिँ मलाई सान्दे शेर्पाको प्रभाव पर्यो त्यो कारणले यी क्यारेक्टरको नकल गर्दै आइयो त्यस पछाडि थुप्रै कलाकारहरूको गरियो जस्तो भनौँ न तपाईँले अहिले सम्झना हुँदाखेरि गणेशमानजीको पनि क्यारिकेचर बडो फरक थियो के आ मान्ने राजालाई मैले भेट्यो अब राजाले भन्यो आ, आ, आ तिम्रो विचार के छ मैले माने राजालाई भनिदियो महाराज देशमा माने तत्कालै आ मने प्रजातन्त्रको पुनर्वाली हुनु पर्यो आ माने होइन भने नेपालबाट राजतन्त्र स्वाहा मैले भनिदियो मनमोहनजीको आफ्नो स्वभाव थियो उसको खानुपर्छ हामीले कहिले के खानुपर्छ हामी बुढा मान्छेहरू त कहिले के पिउछौँ केटाहरू कहिले पिउनु पर्छ थ्यो त्यसबेला उनले नेताहरूको मात्र नभएर कलाकारहरूको क्यारिकेचर पनि उत्तिकै गरे जसले उनलाई एउटा उचाइमा पुर्यायो नवीन के भट्टराई कुमार बस्नेत धर्मराज थापा लगायत दर्जनौ कलाकर्मीको नक्कल गर्न गजुरेल काबिल थिए यसरी नै आवाजसँग खेल्दा खेल्दै गजुरेलले अढाई दशकभन्दा बढी लामो हास्य व्यङ्ग्य यात्रा तय गरिसकेका थिए मैले त्यतिखेर अग्रज कलाकारको पनि क्यारेक्कै गरेको छु स्टार्टिङमा नवीन के भट्टराईको हिट थियो मेरो तिमीलाई पाउँछु म धेरै जलाइ आफै लाइराउन म सक्दिनँ यहाँमा <laughs> कुमार बस्ने दाईको क्यारिकेचर गर्थे पहिला होइन खेडे केपे आओ ना, न बाह्र नजाओ सारा दिन भए तो घरमे लोटाओ नजरे मिलाओ तो म कैसे मिलाओ, दिवाने तो दिवाने जाल त दिवानी जलहरी र थुप्रै गऱ्यो क्यारिकेचर धर्मराज थापाको हरियो डाँडा माथि हलो जोत्ने साथी हरियो डाँडा माथि हलो जोत्ने साथी हो, माले हो हो तारे होइ हो किसान खान्छ कमाई डल्ला फर्काई फर्काई टुप्पी लर्काई लर्काई पाँच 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 यसरी आवाजको नक्कल मैले धेरै पहिलादेखि गर्दै आएँ देशको व्यवस्था परिवर्तन भयो गणतन्त्र स्थापना भयो कलाकार गजुरेलले हास्य विज्ञ विधामा विकल्प आवश्यक ठाने आवाजको नक्कल गरेर प्यारोडी र प्रहसनले मात्र अडियन्सको मन जित्न सकिन्छ भन्ने सोचका साथ उनले सुरु गरे हाउभाउ हाउभावसहितको सशरीर क्यारिक के छ जहाँसम्म शारीरिक हाउभाउको कुरो छ यो चाहिँ बासठी त्रिसठीको आन्दोलन पछाडि पूर्व राजा ज्ञानेन्द्र र रा पूर्व प्रधानमन्त्री प्रचण्डको ससरीर नक्कल गरेर यो गेटअप सहितको कमेडीमा प्रवेश गरेको म एउटा कलाकार जो हरेक प्रस्तुति नयाँ दिन चाहन्छ परिमार्जन सहितको प्रस्तुतिले दर्शक श्रोताको मन जित्ने सपना देख्छ गजुरेलले पनि त्यही सपना देखेका थिए अर्कोतर्फ पूर्व राजाको सहितको क्यारिकेचरले कलाकारितामा नयाँ आयाम थप्ने उनको बुझाइ थियो जुन पात्रले तत्कालीन समयको प्रतिनिधित्व गर्थ्यो राजनीतिक परिवर्तनको माहौल जस्टिफाई गर्न सक्थ्यो म कलाकार थिएँ कलामा आफूले सबैले आफूले परिमार्जन गर्न चाहन्छ योभन्दा राम्रो गरौँ भन्ने सपना देख्छ त्यो हिसाबले जस्तो पूर्व राजाको क्यारिकेचर के त मैले आवाजमा थुप्रै पटक गरिसकेको थिएँ अनि त्यतिखेर बासठी त्रिसठीको आन्दोलनको बेला पनि थियो र एउटा पात्र चर्चित पात्रकै व्यङ्ग्य गर्ने हो क्यारिकेचर गर्ने हो त्यो हिसाबले भनौँ न पूर्व राजाको नकल गर्दाखेरि त्यसले खालको कलाकारितामा नयाँ आयाम पनि थप्ने र एउटा भनौँ न त्यो पात्रको जस्टिफाई पनि हुने र त्यो परिस्थिति त्यतिखेरको राजनीतिक परिवर्तनको माहौल यी तिनटै चिजलाई सम्बोधन गर्ने भएको हुनाले मैले पूर्व राजा ज्ञानेन्द्रको नकलबाट सुरुवात गरेको म सम्झन्छु धेरै गाह्रो भयो होला है क्यारिकेचर गर्न तपाईँलाई धेरै प्र्याक्टिस गर्नु होला है भन्नुहुन्छ कुनै कुनै पात्रमा बडो सजिलो हुन्छ क्या केही के प्र्याक्टिसै गर्नु पर्दैन म अलिक मोटै थिएँ त्यतिखेर अलिकति यसो गर्दाखेरि झन्नै झन् राजाको जस्तो धाउ भाउ देखिन्थ्यो अनि त्यहाँबाट ह्याट लगाएर चाहिँ कम ब्याकमा यसो गरेपछि ठिक छ मैले बुझेँ भनेपछि त्यो ठ्याक्कै त्यतिखेर अब यो पनि ठुलो कुरो थियो क्या व्यङ्ग्यका नाममा राजाको क्यारिकेचर गर्ने चिज भनेको ठुलै चिज हो र मैले धेरै त्यहाँ सटाएरहरू पनि ल्याइनँ क्या त्यतिखेर राजा गाउँ गाउँमा यात्रा गर्ने हुन्थ्यो यात्रामा राजा र रा जनताका जुन जुन विषयवस्तु थिए जुन सम्वाद थिए तिनै सम्वाद हु मैले प्रस्तुत गरिदिँदाखेरि जनता त्यसैमा ताली बजाउँथेँ त्यसैमा हाँस्थेँ एउटा हिट डाइलग थियो त्यतिखेर सरकार बर्बाद भयो सिद्धियो सरकार माओवादीले घर जलाइदियो लोग्नेलाई मारिदियो छोरो पनि छैन म एक्लै छु सरकार ए हो ओ सरकार ठिक छ मैले बोझेँ सरकार छोरो एकदमै बिग्रियो खतम भयो होइन यो म त हङकङमा जागिर खाइरहेको छु सम् यसो मेरो छोरो नेपालमा छ भने मान्दैन केटाहरू बिग्रियो केटासँग सङ्गतले हिँड्छ सपार्न सकिएन यसो भनिदिनु पर्यो सरकार भन्यो ए मैले तिम्रो छोरोलाई सम्झाइदिने हो सरकार एकदम गाह्रो हो सरकार आफ्नैलाई त सकिया छैन अब मैले तिम्रोलाई कसरी सक्नु गए नेपाल क्यारिकेसरको दुनियाँमा रमाउँदै गर्दा कहिलेकाहीँ पात्रमाथिको प्रस्तुति गरौँ पनि हुन्थ्यो उनलाई काम गर्दै जाँदा उनलाई कहिले पूर्व राजा ज्ञानेन्द्रका नजिकका व्यक्तिहरूले त्यस किसिमले प्रस्तुत नहुन थिए त कहिले प्रचण्ड बनेर विभिन्न ठाउँ पुग्दा कार्यकर्ताले थाहै नदी आएको भन्दै रोष पनि प्रकट गर्थे त्यस्तै आरोह अवरोह झेल्दै हुने हाउ हा भाउसहितको सशरीर ग्यारिकेसरमा जम्दै गए त्यतिखेर त त्यस्तो भएन किनभने स्ट्रगल पिरियडमै थिएँ होइन जुनियर कलाकार थिएँ जुनियरप्रति आँखा पर्दैन होइन तर अलि पछिल्लो चरणमा जस्तो प्रचण्डको पूर्व राजा ज्ञानेन्द्रको गर्दै गइसकेपछि स्वभाव त कलालाई कला, कला नबुझेर यसलाई अलि अर्कै बुझ्ने मान्छेहरूको जमात पनि हुन्छ नि त अनि उनीहरूबाट चाहिँ विभिन्न खालका प्रेमपूर्ण सुझावहरू नआएका होइनन् अनि जस्तो ज्ञानेन्द्रको गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्रको क्यारिकेचर गर्दाखेरि विभिन्न ठाउँबाट फोन आउँथे तर मिठो सम्बोधन हुन्थ्यो के सर हजुरले महाराजको चाहिँ नगर्दी बसे हुन्थ्यो हामीलाई अप्ठ्यारो पर्छ होइन प्रचण्डको पनि त्यस्तै भयो प्रचण्ड पनि त्यतिखेर राजै नि होइन जङ्गलका राजा अब प्रचण्डलाई मान्नेका लागि त उनी महाराजा नै भइहाले अनि प्रचण्डको नक्कल गर्न म बाग्लुङ गएको थिएँ होइन त्यहाँ बागलुङमा होटलमा बसेका थिएँ म अनि कसले हल्ला गरिदिएछ कि यहाँ प्रचण्ड आएका छन् भनेर होइन अनि त्यहाँबाट हामीलाई जानकारी नदिन् नेताहरू के गर्न खोजेका हाम्रो लोकल कमिटीलाई थाहै छैन भने होटल घेर्न आइपुगेका थिए अनि यस्ता थुप्रै घटनाहरू भएका छन् पूर्व राजा ज्ञानेन्द्र पछि गजुरेल प्रचण्ड भनेर चर्चामा आए देश विदेशमा प्रचण्डको क्यारिकेचरले गजुरेलको दैनिकी व्यस्त बन्यो प्रचण्ड बन्दाको एउटा छुट्टै किस्सा पनि छ उनीसँग गजुरेल सुनाउँछन् अँ प्रचण्डजीको चाहिँ रमाइलो घटना के छ भने अमेरिकामा गएको थिएँ प्रचण्डकै क्यारिकेचर गर्न जुँगा चाहिँ लान बिर्सेछु बितिहास परेन त अब जुङ्गा बिना प्रचण्ड हुँदैनन् अमेरिकामा साथीहरूले भन्नु लु मनोजित्व त गर्नैपर्छ जुँगा चाहियो भने ए अमेरिकामा पाइहालिन्छ नि कस्तो जुङ्गा भन्नु न भन्नुभयो प्रचण्डको जुङ्गा त छ नि त ट्रेडमार्क हुन्छ नि हरेक मान्छेको जस्तो भुवन केसीको डिङ्गो राजे समालको कपाल भने जस्तै प्रचण्डको जुङ्गा हो क्या अनि जुँगा खोजेर ल्याउनु भयो हतार हतार स्टेजमा चढ्ने बेला भएको छ मेकअप रुममा छु जुङ्गा लिनु मनोजी अब पालो तपाईँको भन्छ जुङ्गा हेर्छु माधव नेपालको जस्तो जुङ्गा ल्याएको छ बर्बाद भयो नि त अनि आज होला होला अब हाँसाउने टाँसटुस पारेर गएँ है गम पनि त्यति राम्रो टाँसिया थिएन अनि स्टेजमा अब अलिकति कन्स भइयो क्या मेरो रेगुलर जुङ्गा पनि होइन प्रचण्ड जस्तो पनि देखिया छैन मलाई थाहा छ नि त लुमार्ने अब मर्ता क्या नै कर्ता भन्छन् हिन्दीमा मचमा पुगेँ अनि बोल्न थालेँ मैले हामी पहिलोपटक मैले अमेरिकी साम्राज्यवादको मुलुकमा टेक्या छौँ धेरैले सोध्छन् साम्राज्यवादको विरोध गर्ने मान्छे साम्राज्यवादी मुलुकमा किन आयो किनभने हामी गाली मात्रै गर्ने कोरा क्रान्तिकारी होइन दुई लात हान्नुपर्छ भनेर टेक्न आएको हुँ भनेको थिएँ स्वाट आधा जुँगा खस्यो आधा जुँगा खस्यो म नर्भस भएँ अब एकछिन त ठेलठाल पाएर चलायो भने हाम्रो पार्टी नेकपा माओवादी भने बुढोकोक्रेको तुन्द्रुङ एउटा एवड, एउटा धागोमा एउटा म अल्झेर यस्तो भयो अब हाँस्य ब्याङ्के देखाउनु गएको मान्छे हाँस्यास्पद भइयो लाजो न मर्नु भयो अब मैले तुरुन्तै निर्णय गर्नुपर्थ्यो त्यो दुई सेकेन्डमा निर्णय गरिनँ भने कि त मनोज गोरीले फ्लप भएर फर्किनु पर्थ्यो कि त होटिङ खानुपर्थ्यो आज जे होला होला जुङ्गा स्वाटा निकालिदिएँ अनि निकालेर बिनाको प्रचण्ड कल्पना गर्नु न अनि झुँगा बिना जुङ्गा देखाउँदै दे। मैले हाम्रो यो जुङ्गा क्रान्तिकारी जुङ्गा मैले नेपालमा हुँदा एकपटक पनि झर्या थिएन तर अमेरिकामा किनेको यो जुङ्गा एकपटक लाउँदैमा मैले काम नदिने भएको छ भने आफै बुझ्नुहोस् कि जुङ्गा त यति कमजोर छ भने यो साम्राज्यवाद कति कमजोर होला भनेपछि यस्तो ब्यालेन्समा आयो कार्यक्रम त्यो सम्झना छ मलाई यस्ता कैयौँ किस्सा छन् गजुरेलसँग हास्य व्यङ्ग्य रेलसँग जोडिएका किस्साको खातै छ उनीसँग यस्तै किस्साहरूले उनलाई झन बलियो बनाउँदै लग्यो व्यस्तता बढ्दै गयो प्रचण्डपछि गजुरेल क्यारिकेचर किङका रूपमा उदाए आवाजले होस् वा सशरीर उनले कसैको क्यारिकेचर गर्न बाँकी राखेनन् एमाले नेता लालबाबु पण्डित गोकुल बास्कोटा सिके राउत शेरबहादुर देउवा मातृका यादव आदिकवि भानुभक्त आचार्य लोकमान सिंह कार्की पूर्व सभामुख कृष्णबहादुर महरा पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ लगायत थुप्रै पब्लिक फिगरहरूको क्यारिकेचरमा उत्रिए घे त्यस पछाडि लालबाबु पण्डितको नकल थियो अहिलेसम्म के छ भने हास्य व्यङ्ग्य मार्फत नेगेटिभ जे हो त्यही माथि उठाउने चलन थियो होइन अनि कलाकारिता हो होइन कमेडी मार्फत पोजिटिभ चिज पनि सम्प्रेषण गर्न सकिन्छ नि भन्ने लाग्यो मलाई मेरो फर्मेट त क्यारिकेचर हो के हुनसक्छ त्यस्तो पोजिटिभ भन्दा लालबाबु पण्डितजी अब अहिलेको अवस्था त म त्यति जान्दिनँ तर जब पहिलोपटक मन्त्री बन्नुभयो ज्यादै लोकप्रिय बन्नुभएको थियो होइन त्यो पिआरवाला कर्मचारीलाई कारवाही गर्नेदेखि होइन साइकलमा हिँड्नेदेखि लिएर प्रशासनलाई चुस्त दुरुस्त राख्नेसम्मका कुराहरू उहाँको नकल उहाँलाई पोजिटिभ बनाएर नेता यस्तो हुनुपर्छ है भनेर गरेको थिएँ अनि तर उहाँको कति कति विरोध पनि भयो उहाँले अब वा भन्छ नेताहरू बोल्दा बोल्दै कति बोल्छन् कहाँसम्म बोल्ने थाहा हुँदैन नि त अनि एकपल्ट बोल्दा बोल्दै उहाँले चाहिँ मलाई यो विदेशमा बस्ने जाने उतै कमाउने मलाई नेपालीको माया लाग्दैन ने मलाई भन्नुभयो अरे भन्ने कुरो आयो अनि मैले सोधेँ अनि कम मन्त्रीजी तपाईँलाई त विदेशमा बस्ने नेपालीको माया लाग्दैन भन्नुभएछ नेपालीको माया लाग्दैन तपाईँलाई भनेको कुरो के छ भने मैले विदेशमा दुःख गर्न गका आमाको औषधि किन्न र आफ्नो श्रीमतीको सारी टाल्न छोराछोरीलाई पढाउन पसिना बगाउन खारीमा गएको नेपालीलाई भनेको होइन मैले त नेपाल आमाको दुध आउन्जेल लाम्टा चुस्ने अनि दुध आउन छोडेपछि विदेशी बाबुको घुँडा चुस्नेलाई मात्रै भनेको हो गोकुल बाँसकोटा लाई म पहिलादेखि चिन्छु उनी पत्रकार हुँदैदेखि होइन उनको एउटा फरक क्यारेक्टर के ड्याङडुङ भन्ने होइन यताउता कुटनीतिक भाषा प्रयोग नगर्ने होइन तर मन्त्री बनेपछि चाहिँ त्यो अलिक कुटनीतिक होला कि भन्ने लागेको थियो त्यो उहाँको लवज हुबु रह्यो अनि त्यो पनि मलाई मजै लाग्यो क्या किनभने एउटा एउटा मान्छे त चाहियो नि त होइन फरक स्वभावको फेरि हामी क्यारेक्टर खोज्ने क्यारिकेचर गर्ने मान्छेलाई चाहिँ नर्मल खालको आवाज नर्मल खालको स्वभावले हुँदैन केही भिन्नता चाहिन्छ चा, आवाजमा हावभावमा शरीरमा पात्र खोज्दा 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 एकदम गाह्रो भइरहेको थियो त्यो बेला होइन कति गर्ने प्रचण्ड कति गर्ने माधव नेपाल कति गर्ने गिरिजा कति गर्ने देउबा नयाँ पात्र चाहिन्छ चा। खोज्ने क्रममा एक दुईजना साथी पत्रकार साथीहरूले पनि गोकुल बाँसकोटाको गर्नुहोस् भन्नुभयो बा। अनि विषय के त भन्दाखेरि अब त्यतिखेर सत्तरी करोड काण्डमा फँसेका पनि थिएनन् तर छुच्चो मन्त्रीको रूपमा उनको पहिचान बनिसकेको थियो अन्त छुच्चो भन्दा अर्को भाषामा प्रयोग गर्दा स्पष्ट वक्ता पनि भन्नुहुन्छ उहाँले अब त्रास के थियो भने अब मेन नेतृत्व होइन होइन दोस्रो के अरे दोस्रो वरिताको नेता पनि होइन अब तेस्रो वरियताको नेताको क्यारिकेचर गर्दाखेरि यसले अब भन न प्रचण्डको ज्ञानेन्द्रको गरिसकेको मान्छेलाई अब कहाँ गोकुल बाँसको टाएको भन्ने पनि भित्रभित्र त्रास थियो तर त्यो हेप्नी भन्ने छ नि हेप्नी दुई तिहाएको सरकारलाई हेप्नी त्यस्तो गर्ने हामी त चाहियौँ भने यही सरकार डलाइदिन सक्छौँ हेप्नी त्यो त्यो शब्दले तान्छ भन्ने मलाई लाग्यो किन यो काभ्रे सिन्धुपाल्चोकतिरको टोन हो क्या जानी आउनी, हेप्नी घर आँ अफिस इन्टरनेट मोबाइल आँ अनि उहाँको स्वभाव त छँदै थियो लक्कीली म आफै ठोकुवा गर त गर्दैन तर गोकुल बाँसकोटाको लोकप्रियता भनेको मेरो गाई जात्रा पछाडि ए चर्चा मेरो गाई जात्रा पछाडि अझै भयो जस्तो लाग्छ मलाई हेप्नी भनेर त्यस पछाडि त सत्तरी करोडको क्यासेटको कुरा पनि आइहाल्यो रमाइलो कुरो त के छ भने म कमेडी च्याम्पियनमा त्यहाँ पोइन्ट्स दिन्छु कलाकारहरूलाई लाख होइन करोड अरब दिने गर्छु अघिल्लो साता खबपुलाई सत्तरी करोड भनेर दिएको थिएँ त्यसको नेक्स्ट विक त उहाँको क्यासेट आइहाल्यो नि त पछिल्लो समय गजुरेल राष्ट्रिय फिगर मात्र होइन अन्तर्राष्ट्रिय फिगरहरूको क्यारिकेचर अनि प्रखर हास्य व्यङ्ग्य प्रस्तुतिका कारण चर्चामा छन् अन्तर्राष्ट्रिय स्तरका सञ्चार माध्यममा पनि गजुरेलले राम्रै स्थान पाएका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प डब्लुएचका कार्यकारी निर्देशक डाक्टर टेड्रोस एडहानम सिनियर राष्ट्रपति सी चिनफिङ बेलायती प्रधानमन्त्री बोरिस जोन्सन रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायत विभिन्न अरेबियन सेक साउथ इन्डियन क्यारेक्टरहरूमा पनि गजुरेल प्रस्तुति दिन प्रखर छन् मोदीजीको क्यारेक्टर मोदीजीको क्यारेक्टर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको त्यो पनि एउटा नेपाली हास्य व्यङ्ग्यमा नेपाली कलाकारितामा एउटा कोसेडोमो हो भन्ने मलाई लाग्छ त्यो एउटा इन्टरनेसनल क्यारेक्टर पनि थियो सँगै ठिक त्यही बेला नाकाबन्दीको बेला पनि थियो त्यो क्यारेक्टर आ, को प्रस्तुति हामीले पशुपति पनि गरेका थियौँ गाई जात्रा पनि गरेका थियौँ त्यही प्रस्तुति लिएर म त्यही नाकाबन्दीको बेला अमेरिका पनि पुगेको थियौँ व्हाइट हाउस अगाडि पनि मैले मोदीको क्यारिकेचर गरेको छु त्यसले पनि त्यो पनि एउटा सम्झना लायक चिज छ किनभने नाकाबन्दीको विरोधमा अन्तर्राष्ट्रिय मिडिया क्याम्पेनमा एउटा सानो होइन प्रभाव चाहिँ त्यसले पनि पारो भन्ने लाग्छ मलाई म अमेरिका गएँ अलि अगाडि ट्रम्प आउनुभन्दा पहिला अनि मेरोमा यति धेरै दर्शकहरू हुनुहुन्थ्यो त्यो हेर्नलाई तर त्यहाँ युवाहरू हुन्थेनन् किशोरहरू आउँथेनन् बच्चाहरू आउँथे तर हल्ला गर्थे किनभने मेरो कार्यक्रम बुझ्दैनथे उनीहरू नेपालको पोलिटिक्स नेपाली कुरा के मतलब अब अमेरिका आउने हो भने मैले कम्तीमा पनि यहाँको यो यङ नेपाली अडियन्सलाई एनआरएनका बच्चाहरूलाई पनि इन्टरटेन गर्ने गरी प्रस्तुति ल्याउनुपर्छ भन्ने सोच बनाएँ अनि त्यतिखेरै मेरो एकजना भाइले थुप्रै साथीहरूले भन्नुभयो एकजना भाइले पनि अब यसलाई हेर्नुहोस् है यो मान्छे यो मान्छे एकदम एक उपरी पाफ्री गरेर एकदम जोकर जस्तो कमेडियन जस्तो एकजना मान्छे देखाउनु भयो यो मान्छेको नाम डोनाल्ड ट्रम्प हो अब राष्ट्रपति हुनेवाला लाइनमा यो छ तपाईँ यसको क्यारेक्टर गर्नुभयो भने भयङ्कर सुपर डुपर हुन्छ यो कलाकार पनि हो पहिलाको भन्नुभयो अनि म पढ्न थालेँ उनलाई बिस्तारै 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 नभन्दै अजिङ्गरको आहारा दैवले जुराउँछ भने जस्तो मेरो आहारा होइन परिस्थितिले जुराइदियो त्यहाँबाट डोनाल्ड ट्रम्पको गर्ने मलाई सुझाव दुई वर्ष पहिल्यै आएको थियो राष्ट्रपति बन्नुभन्दा बन्न पहिला आ, अब त्यो पात्रसँगको चाहिँ मलाई खुसी के लाग्छ भने अब नेपाल होइन संसारको मानचित्रमा कहाँ छ होइन सानो एउटा थोप्लो होला होइन विश्व र भूराजनीतिमा नेपाल कहाँ होला होइन एउटा कुनामा होला अन्तर्राष्ट्रिय कलाकारिताको यो पेरि फेरि नेपालको स्थान कहाँ होला भन्दा यसो सामान्य गुगलतिर खोज्दा होला होइन त्यस्तो यस्तो छौँ हामी त्यो सानो मुलुकमा पनि भनौँ न डोनाल्ड ट्रम्प अमेरिकाको शक्तिशाली राष्ट्रपतिको नक्कल गर्ने अठारजना मध्ये यो पनि हो है भनेर विदेशी मिडिया एवन अमेरिकन टिभी च्यानलहरूले पनि प्रसारण गर्नु भनेको यो मैले अहङ्कार गर्ने चिज भन्दा पनि नेपाली कलाकारिताले गर्व गर्ने चिज हो जस्तो लाग्छ डोनाल्ड ट्रम्पको नकल चाहिँ बिकज द्याट इज नट फ्याक्ट द्याट इज रियल द्याट इज द्याट इज नट डोनाल्ड ट्रम्प द्याट वाज मोनल्ड ट्रम्प थ्याङ्क यू थ्याङ्क यू नेपाल थ्याङ्क यू यू नेपाली मच त्यसपछि टेड्रोसको कुरा गर्दै थियौँ यो पोहोरको पुरको गाई जात्रामा अब डोनाल्ड ट्रम्पको गरिसकियो होइन दोहोऱ्याउने कुरो भएन अरू पार्ट त त्यति चर्चित छैनन् अनि मेरो भाइ मोहन मोहन गजुरेल ब्राङ्गवथ जसले हाम्रो गाई जात्रा गर्छ दाइ एउटा मान्छे छ सबभन्दा बढी हेरिएको छ टिभीमा यो साल होइन कोभिडको बेलामा त्यो मान्छेको गर्न सक्नुहुन्छ भनेर को भनेको डक्टर टेडर देखायो हेरिरह मतलब हेरेको भने मैले त्यो पढाएको थिइनँ उनलाई तर आइरहन्थ्यो नि त होइन त्यो स्वास्थ्य सम्बन्धी डब्लुएचओको कुराहरू आइरहने तर भित्र के छ बोली पनि मैले नसुनिरहेको थिएँ अनि अफ्रिकन टोनको अफ्रिकन एक्सेन्टको इङ्ग्लिस अनि यसो गर्दै जाँदा यो त ठिक छ त्यो पात्र गरियो त्यो पात्रको पनि अब एउटा क्लासमा एउटा वर्गमा होइन खास गरी कुटनीतिक क्षेत्रमा काम गर्ने मान्छेहरू मार्फत उहाँको ट्विटरसम्म पनि यसलाई के भन्छ पुर्याउने काम भयो जोस् यसले पनि काहीँ न काहीँ जोड्यो जस्तो लाग्छ मलाई रिज एन्ड आई आऊ लाइक रिक्वेस्ट आल द लिडर्स आक्रोश द ग्लोब आक्रोश द वर्ल्ड I would like to request especially Mr. Donald Trump, Trump, President of the United States of America, Mr. Narendra Modi, Prime Minister of India, Xi Jinping, President of China, Mr. Vladimir Putin, President of Russia, please don't fight in this pandemic and don't politicize the pandemic. Politicizing the pandemic इज मोर देन्जरस देन द कोरोना भाइरस यसपटक चाहिँ मैले त्यही हो समय समयको कुरो रहेछ कहिले अप्स कहिले डाउन कहिले चर्चित कहिले नचर्चित कहिले चर्चितलाई चर्चित बनाउनु पर्ने कहिले न नचर्चितलाई चर्चित बनाउनु पर्ने कहिले राम्रो गर्न खोज्दा खोज्दै चाहिँ एभरेज हुने यो त सामान्य खेल हो जीवनको यसचोटि अन्तर्राष्ट्रिय पात्र खोज्ने क्रममा चर्चित अनुहारहरू भेटिएन नभेटिया हुनाले अब नगर्ने कि भन्ने पनि भयो तर अब संसारका शक्तिशाली राष्ट्रका थुप्रै गरियो सि जिनपिङको गरियो मोदीको गरियो ट्रम्पको गऱ्यो डब्लुएचको गऱ्यो रसियनको हान्देउ कि क्या हो भन्ने भयो अनि रसियनको यसो हेरे पुटिनलाई अनुहार मिल्दैन अनुहार त मिलाउन सकिएला क्यामेरा स्यामेरालाई नाक मिल्दैन ना? नाक त मेकअपले मिलाउला मुख ओठ मिल्दैन होइन उनको पर्या छ के गर्ने भन्दाखेरि अब ट्राई मारौँ रसियन एक्सेन्ट मैले पहिलेदेखि गर्दै आएको आवाजमा सफर रहस् कि बिग्रोस् कि नम तलस् कि नेपाल कम्युनिस्टी थत्रस् कि भत्ता आत्रस् कि सत्ता पात्र रहस् कि पजेरो स्त्री यत्रा क्रान्तिकार कि भ्रष्ट कि भ्रष्टबिचे भन्दै आएको पहिलेदेखि अब रसियन एक्सन त निकालिन्छ अब पात्र पुटिन जस्तै भएछ भने भ्लादिमिर पुटिन भनिदिउँला पुटिन जस्तो भएन भने भलाक्तामिर फुल्टिन भनिदिउँला भनेर यसपटक पुटिनको क्यारिकेचर गरेको छु यसमा चाहिँ विशुद्ध भ्याक्सिन विषय छ भ्याक्सिन शक्ति राष्ट्रहरूको खोप कुटनीति खोप राजनीति अनि भ्याक्सिन उत्पादक राष्ट्रहरूमाका का नागरिकहरूलाई मासु भातको अफर बियरको अफर घरको अफर फिल्मको अफर दिँदै भ्याक्सिन लगाउने तर गरिब राष्ट्रको पहुँचमा नपुग्नु होइन अनि मतलब खोप भनेको खोप राजनीति मतलब हामी जस्ता गरिब राष्ट्रहरूले कति दिन मागेर चलाउने यिनै विषय खोपमा मात्रै केन्द्रित छ अब त्यहाँ ऋषि धमाला हुनुहुन्छ सुमन कार्की धमलाको जुमला भन्ने कार्यक्रम जुममा पुटिनसँग कुराकानी भएको छ अनि त्यहाँ सोध्नुहुन्छ ऋषि धमलाले पुटिनजी बताइदिनुहोस् नेपाली जनताले गरिब राष्ट्रले भ्याक्सिन कहिलेसम्म पाउँछन् नेपालले कहिले दिनुहुन्छ र अमेरिकाले दिइसक्यो चाइनाले दिइसक्यो इन्डियाले दिइसक्यो रुसले कहिले दिन्छ बताउनुहोस् टुडे टुमारो टु पुटिनले भन्नुहुन्छ पत्रुस् कि पत्रुस् भिखारी मागा नोब पत्र कि भिखारी मागा नोब उसले गरोस् कि रुसले गरोस् जसले गरोस् त्यसले गरोस् जसले सपरोसी गरोस् कि नगरोस् कि त राजनीतिक स्वार्थ होस् कि कि त व्यापारिक लोभा नोब भ्याक्सिनियाँ भ्याक्सिन किनियाँ थोरै किनिया गा बाँकी दिन यहाँ थोरै दिनिया यहाँ बाँकी किनियाँ ठेका नात्रोस् कि तँलाई सित्तैमा दिने यात्रस कि बोरिस देउवाको त त्यही हो अब त्यहाँ चाहिँ नेपालको राजनीतिलाई व्यङ्गे गरिएको छ यसमा चाहिँ अब पुटिन र बोरिसको भिडियो कल हो भिडियोमा कुराकानी हुन्छ थुप्रै प्रसङ्ग जोडिएको छ किन बेलायत र नेपाल बित्त लामो ऐतिहासिक सम्बन्ध छ जङ्गबहादुरको पालादेखि इस्ट इन्डिया कम्पनी नेपालमा छिर्न नसकेको कथादेखि स्वयं शेरबहादुर देउपा बेलायतमा पढेकोदेखि होइन गोर्खा भर्ती केन्द्रका कुरादेखि होइन सङ्घीयतामा युरोपको लगानीकादेखि यिनै विषयहरूमा आधार बनाएर त्यहाँ रमाइलो गरिएको छ अनि त्यही हो अब बोरिसको चाहिँ त्यहाँ डब गरिएको छ नेपालीमा डब गरिएको छ त्यहाँ चाहिँ क्यारिकेचर हेर्न पाइन्छ गेटअपको डब चाहिँ नेपालीमा छ कि नेपालीले बुझ्नु पऱ्यो नि त अनि देवबाजीले भन्नुहुन्छ कि लौ केही बिजनेस गरौँ यो त गाह्रो हो मागेर चलाउनु देश गाह्रो भयो कम्युनिस्टले मागेर वाक्क लगाइसके ने भन्दाखेरि नेपालले के सप्लाई गर्छ विदेशलाई होइन भनेर बोरिस जोन्सनले सोध्नुहुन्छ ए बाबा भन्नेदेखिलाई वाट आर वाट क्रेजी क्वेसन यार भनेदेखिलाई यहाँ त्यत्रो बेलायतमा सँगै पढेको त्यहाँबाट म बेलायतमा म त्यो बेलायतमै बसिरहेको भयो तिमी प्रधानमन्त्री हुनै पाउँदैन थियौ भनेदेखिलाई मै प्रधानमन्त्री हुँथ्यो लाइन बहादुर बहादुरलाई भन्देखिलाई क्यारेको सहयोग गर्नु पऱ्यो भनेदेखि बरु हामी कहाँ थुप्रै मालसा मान्छ इम्पोर्ट गर्ने हाम्रो ठुल्ठुला नेतालाई छौँ अब नेता लग्यो भने त्यहाँ त भन्दा पनि त्यो हेल्प पनि हुन्छ केपी लग्यो भनेदेखिलाई त्यहाँ कमेडी क्लबमा यसो घटाउँदा हुँदैन हाम्रो जो अलिअलि पैसा दिए हुन्छ अब भनेदेखिलाई हाम्रो अब त्यस पछाडि झललाल खनालजीलाई लानुहोस् अब उहाँले पनि यसो त्यो एनिमल फार्मिङ गरेर अरू सर्प सर्प पनि राम्रै पाल्दछु हाम्रो महन्त ठाकुरजी हुनु छ अब सन्त महन्त भनेपछि त्यो यसो मन्दिरमा पूजा गर्न राख्थ्यो भने अब भन्दिलाई एउटा इन्डियन कम्युनिटीले पनि तिमीलाई राम्रै सपोर्ट गर्छ दर्शक श्रोताका मन मस्तिष्कमा जमिसकेका छन् गजुरेल नेपाली कलाकारले अन्तर्राष्ट्रिय स्तरमा चर्चा पाउनु एउटा कलाकारको मात्र नभएर सिङ्गो मुलुककै लागि गौरवको विषय भएको उनको बुझाइ पनि छ नाकाबन्दीका बेला पशुपतिबाट सन्देश दिनका लागि जन्मिएको मोदी पात्र र अमेरिकामा रहेका नयाँ नेपाली पुस्ताको ध्यान खिच्न जन्मिएको ट्रम्प पात्र सर्वाधिक चर्चामा रहे यसबाट उनलाई भू राजनीतिक विषयमा रहेर रा अन्य अन्तर्राष्ट्रिय पात्रहरूको क्यारिकेचर अगाडि बढाउन ऊर्जा थप्यो नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा मनोज गजुरेलको यी पात्रहरूसँगै नयाँ आयाम र नयाँ माहौल बन्यो हरेक वर्ष गाई जात्राका दिन नयाँ नयाँ प्रस्तुति लिएर आउने गजुरेलको पर्खाइमा धेरै श्रोता दर्शक रहेका हुन्छन् तर गत वर्षदेखि कोरोनाका कारण शुभेच्छुकहरूले भर्चुअल प्रस्तुतिमै चित्त बुझाउनु परेको गजुरेलको भनाइ छ अघिल्लो वर्ष पनि भर्चुअल माध्यमबाट गाई जात्रा प्रहसनमा ल्याएका गजुरेलले यस वर्ष पनि डिजिटल माध्यमबाटै दर्शकमाझ आफ्नो प्रस्तुति दिएका छन् स्टेजको लाइभ प्रस्तुतिमा हँसाउन सहज लाग्छ गजरेललाई तर रेकर्ड गरेर स्क्रिप्ट नै भर पर्दा केही दिक्क पनि लाग्दो रहेछ उनी यो वर्षको गाई जात्रामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पूर्व वनमन्त्री प्रेमबहादुर आले लगायत पात्रमा केन्द्रित भएर प्रस्तुति दिने तयारीमा थिए तर यी पात्र पदमुक्त भए उनको तयारी अप्रासङ्गिक बन्यो यसपटकको गाई जात्रामा नमिल्ने होइन हन्ड्रेड पर्सेन्ट मिल्थ्यो यसको रमाइलो म तपाईँलाई सुनाइदिन्छु यो हाम्रो यसपटकको गाई जात्रा चाहिँ गाई जात्रै भयो क्या चार महिना पहिलादेखि हामी कन्टेन्टका लागि लेख्न बसिरहेछौँ रा होइन राजनीतिक विषयवस्तु खोज्छौँ एउटा एउटा विषय बनाउँछौँ एउटा पात्र चयन गर्छौँ त्यो मन्त्रीबाट खुस्किन्छ अर्को बनाउँछौँ त्यो चाहिँ उता सांसदबाट बिग्रिन्छ अर्कालाई बनाउँछौँ त्यो नेतालाई बनाउने कि जेलमा छ भनौँ जेलबाट निस्किन्छ त्यो नेता होइन किन राजनीति यति तुरुन्त तुरुन्ती चेन्ज हुन थाल्यो नि जस्तो हाम्रो अक्सिजन मन्त्रीको पाँच महिना पहिला मैले गर्ने भनेर क्यारेक्टर बनाएको मन्त्री हुनु न गरेर पनि फाइदा भएन अब केपी ओलीजी पनि अब भनौँ न बालुवा टारमा सुतेर सपना देखेको कि मैले देखाएका सपनाहरू कुन कुन पुरा भए भनेर सपना देख्नुहुन्छ त्यो बनाएको थिएँ उहाँ पनि जानुभयो कृष्ण गोपाल श्रेष्ठजी माइकीलाल मन्त्री उहाँको बनाएको उहाँ पनि खुच्किनुभयो मन्त्रीबाट बर्बाद भयो भने यसो सोच्यौँ होइन यो कन्टेन्ट रेडी भएको छ मान्छेले मन्त्रीबाट गए पनि उहाँहरूको प्रवृत्ति त बिर्स्या छैन नि भनेर ती पात्रहरूलाई केही पात्रलाई के के हामी छानेछौँ त्यसमा त कृष्ण गोपाल श्रेष्ठको नि गरेका छु मैले जस्तै हो ये कसैले राजीनामा मध्ये भन्दा राजिनामा दिन्छ कोही माइके लान्छ र अर्को पात्र चाहिँ पुर जसरी टेड्रोस डब्लुएचको टेड्रोस जस्तै नेपालको टेड्रोस हुनुहुन्थ्यो नि याद छ तपाईँलाई जागेश्वर गौतम उहाँको गर्न भने ट्याक्क रेडी भएको क्या सबै कन्टेन्ट रेडी भएको थियो तर फेरि कस्तो नि उहाँ अब रहनु भएन पुरानो भयो त्यो गरिएन उहाँ उहाँ फे, फेरि पछिल्लो चरण बिरश तपालको केसमा अस्पतालको केसमा चर्चित हुनुभयो त्यो गरिन्छ पनि होला सायद त्यसको कन्टेन्ट चाहिँ पुरा रेडी छ चा। थाहा छैन धेरैले गर्नुहुन्छ भाइहरूले होइन जस्तो सुबोध गौतमले आवाजको राम्रो नकल गर्नुहुन्छ यसपटकदेखि गेटअप सहित गर्न खोज्नु भएको छ सुमन कार्की भाइले पनि गर्नुहुन्छ त्यसै गरी भरत भरत प्रभात लामा भाइले गेट अफ सहितको क्यारिकेचर गर्नुभएको छ अरू थुप्रै गर्नुभएको छ तर अब ठ्याक्कै यतिजनाले यतिवटा गरे भन्ने मलाई था चाहिँ थाहा छैन तर क्यारे हाँस्य ब्याङ्गेको क्यारिकेचर विधाप्रतिको आकर्षण राम्रो छ अहिले ओलीको मैले गेट अफ सहित गरेका छैन किनभने यो क्यारिकेचर क्यारिकेचरको के एउटा तपाईँलाई अर्को रमाइलो पार्ट सुनाइदिउँ प्रचण्डको नकलको तयारी मेरो एक महिनाको हो उहाँको बोली हाउभाउ होइन उहाँले सब चयन गर्ने शब्दहरू या अरू कुनै पात्र एक महिना डेढ महिना लाग्छ क्या अनि त्यो पात्रमा भित्दा भित्दै होइन कार्यक्रम का सिद्धिसक्यो त्यो गरेर दुई महिनासम्म त्यही बानी लागिरहेको हुन्छ मैले के छ त यार न न्यौपा नेजी हालखबर भन्छु प्रचण्ड नहुँदा पनि भनाइको अर्थ जस्तो केपी ओली को राम्रो क्यारेक्टर गर्ने को सीतारामले हो सीताराम को, को चाहिँ नि अब त्यसमा चाहिँ यति पारङ्गत भए यति पारङ्गत भयो कि अर्कोले गर्नै सक्दैन मैले चाहेँ भने पनि त्यो त्यस्तो उत्कृष्ट हुँदैन सो मैले आवाजको चाहिँ नकल गरेँ तर गेटअप सहितको गरेन फरासिलो स्वभाव पात्रमाथिको गहन अध्ययन अनि राजनीतिक सामाजिक र रा, व्यावहारिक विषयवस्तुमाथिको चोटिलो व्य्यका पर्याय गजुरेल क्यारिकेचर किङका रूपमा स्थापित भएका छन् यद्यपि उनी सशरीर गर्दै आएको क्यारिकेचर प्रहसन अनि पारडीलाई अझै परिष्कृत बनाउने सोचमा पनि छन् कोरोनाको महामारी छ सबभन्दा पहिला त कोरोनाको महामारीबाट हामी आफू बाँच्ने अरूलाई पनि बचाउने म पनि भर्खर भर्खर कोरोनाको महामारीबाट बाँचेको छु कतिपय कमी कमजोरीहरू अझै छन् शरीरमा धेरैमा धेरै समयसम्म जान्छ यो यो माहौलमा आफ्नो फिल्डबाट के फिल गर्न सकिन्छ मान्छेलाई उत्प्रेरित गराउन आफू उत्प्रेरित हुन त्यो काम नै गर्ने हो अब अब कमेडीमा केवल ज्ञानेन्द्र प्रचण्ड अथवा मोदी क्यारिकेचरले मात्रै हुँदैन अब किनभने अबको मान्छेको इन्ट्रेस्ट चेन्ज भइसक्यो होइन अनि प्रविधि पनि परिवर्तन भइसक्यो अनि लम्बा चौडा कुरा सुन्ने फुर्सद पनि छैन सर्ट एन्ड स्विट होइन पन्ध्र सेकेन्ड र एक्काइस सेकेन्डमा पुगिसक्यो दर्शकको मनोविज्ञान त्यसले गर्दा मानिसहरूलाई छोटो मिठो उत्प्रेरक मनोरञ्जक केही कार्यक्रमको हाम्रो तयारी हुँदैछ यस पछाडि कम्तीमा विकली एउटा एउटा मेरो रेगुलर सर्ट एन्ड स्विट गजू रियालिटी गजु भन्नासाद व्यङ्ग्य आयो रियालिटी भनेको रियल आउँछ दुईवटा चिज जोडिएर गजु रियालिटी नामको टेन्टेटिभ नाम हो यो सम्भवतः यही हुन्छ होला त्यो सो आउँदैछ अरू त नियमित कार्यक्रमहरू चलिरहेछन् टेलिभिजनमा नि टेलिभिजन आउँछ मा यो प्रविधिमा जुनसुकै प्रविधिमा आउने भयो संसार जगतमा आएको आमूल परिवर्तन अनि दर्शक श्रोताको इच्छा आकाङ्क्षा र प्रविधि मैत्री भएर कसरी अघि बढ्न सकिन्छ भन्नेमा उनी अझै चिन्तनशील छन् नयाँ पुस्तामा नवीन आइडिया र सम्भावना देख्ने गजुरेल उनीहरूका प्रिय उत्प्रेरणाका स्रोत पनि हुन् म अखिलको मञ्चमा काम गर्थेँ कार्यक्रम गर्थेँ मेरा धेरै प्रस्तुतिहरू जोस् थिएँ त्यतिखेर म पर्फर्म गर्थेँ अनि तर मैले गरेका प्रस्तुतिहरू चाहिँ भोलिपल्ट पर्सिपल्ट एक महिना पछाडि ठ्याक्कै टिभीमा त्यसरी नै आउँथ्यो अर्कैको मुखबाट है अनि कस्तो कस्तो लाग्थ्यो क्या अनि यसो शो सोच्यो अब मिडिया नभई हुँदैन भन्ने लाग्यो अनि मिडियामा पाउँछ थिएन मेरो दादा न मेरो भाइ न नमेरो आफन्त भने जस्तो अनि फेरि म जुन प्लेटफर्ममा थिएँ त्यहाँ चाहिँ राजनीतिभन्दा पर्तिर पुरै नहुने त्यहाँ कला सिर्जना होइन बजार व्यवस्थापन नहुने अब म आफै आफूलाई बेच्न सक्दिनँ जान्दिनँ या एउटा सर्जक मार्केटिङ गर्न सक्दैन लकिली मैले बाहुन्न त्रिपन्नतिर होला बाहुन्न ना, गुड नाइट एफएममा जागिर पाएँ काठमाडौँ उपत्यकामा एउटा एफएम थियो एफएम वान हन्ड्रेड त्यो चाहिँ कान्तिपुरले इमेजले रेडियो नेपालले राति गुड नाइट एफएम भनेर निर्साले चलाउनु थियो मैले त्यहाँ काम पाएँ त्यो एउटा ब्रेक भयो मेरो अनि त्यस पछाडि इन्सेक भन्ने संस्थाले एउटा मानवाधिकार सम्बन्धी ड्रामा गर्न दियो रेडियो नेपालमा बाहन्न सालकै अन्तिमतिर कुरा गरौँ कुरैको दुःख भन्ने त्यो पनि एउटा मेरो ब्रेक भयो र टिभीमा चाहिँ त्यही पचपन्न छप्पन्नतिर कृति अवार्ड भनेर त्यो आनले गर्थ्यो एडभर्टाइजिङ एजेन्सीले त्यहाँ मैले प्रस्तुति दिए दिएपछि मलाई आ, मे, मेरो बजार अथवा मेरो कलाकारिताले फैलिने फक्रने मौका पायो र अब अन्तर्राष्ट्रिय बजारमा या धेरै नेपालीहरू बिचमा चाहिँ बासठी त्रिसठी देखिने हो मेरो हाउभाव सहिदको क्यारेक्टर यो नयाँ क्यारेक्टर भयो नसा नयाँ विषयवस्तु नयाँ परिस्थिति र राजनीतिक व्यङ्ग्य किनभने नेपालको बजारमा अथवा नेपालीहरू बिचमा धेरै राजनीतिक व्यङ्ग्य चल्छ अनि राजनीतिक व्यङ्ग्य पनि विश्लेषण सहितको होलसेलमा सबै चोर हुनु भन्ने भन्दा पनि यो यति चोर त्यो यति नचोर यो चाहिँ यति राम्रो छ यो नराम्रो छ भनेर थोरै विश्लेषण गर्ने क्षमता राख्छु कि भन्ने मलाई भ्रम छ मैले पोलिटिकल साइन्स पढेको पत्रकारिता पढेको त्यो कारणले पनि मलाई कलाकारितालाई अलिकति एकाडेमिक अकड़े बनाउन सहयोग गर जस्तो लाग्छ हस्त दर्शकबिन नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एक प्रखर व्यक्तित्वको यो भिडियो रिपोर्टसँगै यो केन्द्रबिन्दुको विशेष प्रस्तुतिबाट बिदा हुन चाहन्छु केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला नमस्कार